आज यस विजय सभाका अध्यक्षज्यू, मेरो अति नै आदरणीय, हाम्रो सबैको प्यारो, एकदमै लोकप्रिय नेता, पूर्व प्रधानमन्त्री, हाम्रो पार्टी गौरवशाली पार्टी नेकपा एमालेको श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू, अन्य पार्टीबाट उपस्थित मेरो अति नै आदरणीय अभिभावकज्यूहरू, अग्रजज्यूहरू, र यहाँ यस विजय सभामा उपस्थित सम्पूर्ण अति नै आदरणीय, मेरो अति नै प्रिय आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा मेरा युवा मित्रहरू, सम्पूर्णमा मेरो तर्फबाट हजुरहरूलाई नमस्कार अनि सेवा ढोक्छ। आज हेर्दा हेर्दै एक महिना बितिसकेछ। म हामीहरू चुनावी दौडानमा घर दैलो कार्यक्रम गर्दै हिँड्दा लगायतका धेरै हामीले एकअर्कासँग बिताएका पलहरू, एकदमै जटिल सङ्घर्षपूर्ण दिनहरू, रातहरू, सबै कुराहरूलाई स्मरण गर्दै यो एक महिनामा हामीले एकअर्कासँग जसरी बितायो, जसरी एउटा सम्झन योग्य एउटा पलहरू बनायो, म त्यसका लागि हजुरहरू सम्पूर्ण मतदाताहरूलाई, हामीहरूलाई विजय गराउनु भएकोमा एक एक मतहरू सुरक्षित राखेर एक विशाल मतान्तरले हामीलाई विजय गराउनु भएकोमा म तपाईँहरूलाई सर्वप्रथम त धेरै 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 धन्यवाद भन्न चाहन्छु। धन्यवादको आज सिलसिला जारी नै रहन्छ, धैर्य गर्नुहोला। मैले यस चुनाव सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएकोमा निर्वाचन आयोगका टिमलाई मैले धन्यवाद भन्नै पर्छ भन्ने मलाई लाग्छ, किनभने यो चुनावमा कुनै पनि किसिमको घटना घटेन, एकअर्काप्रति गाली गलौज पनि भएन, हामीहरू एकअर्काको बाटो काट्दाखेरि पनि हामीले एकअर्कालाई हार्दिकताको साथ हामीले अङ्कमाल गर्दै उहाँहरूलाई हामीले हेलो गर्दै हिँड्यौँ। त्यही कारणले गर्दाखेरि म सम्पूर्ण निर्वाचन आयोगका पदाधिकारीहरू, अग्रजहरूलाई धन्यवाद भन्न चाहन्छु र अन्य पार्टीका उम्मेदवारहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।